नमस्कार साथीहरू, आज मैले कक्षा 12 को एकाइ 3 जीवनोपयोगी सिपको पाठ 5 आत्मबोधको अभ्यास ल्याएर आएको छु। त्यस्तै मैले पाठ 6 को सम्वेक व्यवस्थापनको पनि यसै भिडियोमा अभ्यास ल्याएर आएको छु। सुरुमा कुरा गरौँ आत्मबोधको प्रश्न नम्बर क मा छ, आत्मबोध भनेको के हो? उत्तर, आत्मबोध भन्नाले आफ्नो बारेमा जान्नु, बुझ्नु, विश्लेषण गर्नु र राम्रा कुराहरूप्रति गर्व गर्नु र सुधार गर्नुपर्ने कुराहरू सुधार्ने प्रयास गर्नु भन्ने बुझिन्छ। आत्मबोध भन्नाले आफू जान्नु के आफूलाई जान्नु। अब खमा छ, आत्मबोधको महत्त्व कुनै 2 बुँदामा लेख्नुहोस् भनेको छ। आत्मबोधको 2 महत्त्व, 1 मा अरूहरूप्रति हेर्ने दृष्टिकोण सधैँ सकारात्मक रहनु, 2 मा आत्मबोधको ज्ञानले आफ्नो भित्री मनसँग परिचित गराउनु। आत्मबोधको ज्ञानले आफ्नो भित्री मनसँग परिचित गराउनु। अब त्यस्तै गमा छ, आत्ममूल्याङ्कन भन्नाले के बुझिन्छ? लेख्नुहोस्। उत्तरमा, आत्ममूल्याङ्कन भन्नाले आफ्नो व्यक्तिगत कार्य र तिनको परिणामलाई व्यवस्थित रूपले अवलोकन र विश्लेषण गर्ने र मूल्य दिने प्रक्रियालाई बुझिन्छ। भनेको आत्मा भनेको आफू, मूल्याङ्कन भनेको आफ्नो मूल्याङ्कन गर्नु के, आफ्नो परीक्षण गर्नु। त्यस्तै अब छ घमा, आत्मबोधका तरिकाबारे छोटकरीमा लेख्नुहोस्। यो हाम्रो सम्भवतः 5 वा 8 मा कहिले हालिदिन सक्छ, त्यसैले महत्त्वपूर्ण छ। छोटकरीमा लेख्नुहोस् भन्ने यत्तिकै लेखिहाल्नुपर्छ। उत्तरमा, आत्मबोध भन्नाले आफ्नो अन्तरात्मालाई चिन्ने सक्ने क्षमतालाई बुझिन्छ। आत्मबोधले सधैँ सत्य र न्याय बाटोमा हिँड्ने प्रेरणा दिन्छ। त्यसैले आत्मबोध प्राप्त गर्ने तरिका निम्नानुसार छन्। 1 मा योग तथा ध्यान गर्ने। यस र ध्यानले मानिसले आफूलाई मूल्याङ्कन गर्ने मौका पाउँछन्। योग तथा ध्यान गर्ने अभ्यासले पनि आत्मबोधको अनुभव गर्न सकिन्छ। यसैले बिहानको समयमा दिनहुँ योग तथा ध्यान गर्नुपर्छ। 2 मा छ लेख्ने भनेको छ, आफ्ना मुख्य योजनाहरू र प्राथमिकताहरू एक डायरीमा लेख्ने र त्यसको समीक्षा बेला बेलामा गर्नाले आफ्ना सबल पक्ष र कमजोर पक्ष थाहा पाउन सकिन्छ। त्यस्तै डायरीमा लेख्ने गर्दा आफै सचेत हुन सकिन्छ। अब जस्तै मैले भोलि गर्ने कार्य आज बेलुका लेख्न सक्छु, त्यसलाई हामीले यो डायरीमा लेखेर आफूलाई सचेत बनाउन सकिन्छ। त्यस्तै अर्को रहेको छ मनोमापन परीक्षण गर्ने। मनोमापन परीक्षण गर्ने भनेको आफ्नो आत्मबोधको मापनका लागि सङ्ख्यात्मक तर्क र शाब्दिक तर्क जस्ता मनोमापन परीक्षण गराउँदा आफ्नो आत्मबोधको स्तर पत्ता लगाई सुधार्ने मौका मिल्छ। सङ्ख्यात्मक भनेको सङ्ख्या भयो, शाब्दिक भनेको हामीले बोल्न सक्नेलाई बुझिन्छ। त्यस्तै अब विश्वासिलो साथीहरूलाई सोध्ने। आफ्ना कमजोरीहरू आफैले पत्ता लगाउन गाह्रो हुन्छ। त्यस्तो अवस्थामा आफ्ना विश्वासिलो साथीहरू र आफूभन्दा वरिष्ठ व्यक्तिसँग पृष्ठपोषण लिने गर्नुपर्छ। कार्यस्थलमा पृष्ठपोषण लिने। अर्को कार्य रहेको छ कार्यस्थलमा पृष्ठपोषण लिने। आफ्ना साथी परिवारजनबाट मात्र नभई कार्यस्थलमा रहेका व्यक्तिबाट पनि आफ्नो बारेमा पृष्ठपोषण लिने गर्नुपर्छ। यो हाम्रो आत्मबोधको तरिका रहेको छ। अब अर्को छ ङमा, आत्ममूल्याङ्कनको महत्त्व कुनै 5 बुँदामा लेख्नुहोस्। उत्तरमा, आत्ममूल्याङ्कन गर्नाले व्यक्ति तथा संस्था दुवैलाई फाइदा पुग्छ। यसबाट व्यक्तिका कमजोरीहरू पत्ता लगाई तिनलाई सुधार गर्नाले कार्यदक्षतामा वृद्धि हुन्छ। यसमा पनि संस्थाको सफलता प्राप्तिमा बल पुग्छ। आत्ममूल्याङ्कनको महत्त्व निम्नानुसार छन्। 1 मा आफैले आफ्ना गुण दोष केलाउन, रिस, दाह, ईर्ष्या, घमण्ड जस्ता अवगुण हटाउन, व्यक्ति दक्षतामा सुधार गर्न, सामूहिक कार्यप्रति उत्प्रेरणा जगाउन, व्यक्तित्व विकासमा सहयोग गर्न। यो आत्ममूल्याङ्कनको महत्त्व रहेको छ यसमा। अब 6 मा छ, आत्ममूल्याङ्कनले व्यक्तित्व विकासमा कसरी सहयोग पुर्याउँछ भनेको छ। उत्तरमा, आफैलाई परीक्षण गर्नु आत्ममूल्याङ्कन हो। यसमा म को हुँ, मेरो कर्तव्य के हो, म के काम गर्दैछु, मेरो बानी व्यवहार कस्तो छ, मेरो बानी व्यवहारले अरूलाई कस्तो असर पारेको छ,
आदि प्रश्नको उत्तरमा आत्ममूल्याङ्कनको अर्थ खोज्न सकिन्छ। आत्ममूल्याङ्कनले व्यक्तित्व विकासमा निम्नानुसार सहयोग पुर्याउँछ। आफ्ना खराब बानीहरूमा परिवर्तन गर्न सकिन्छ। आफ्नै लागि पृष्ठपोषण फिडब्याक काम गर्छ। वर्तमानका नकारात्मक क्रियाकलापमा सुधार गरी सुन्दर भविष्य निर्धारण गर्छ। अरूको प्रतिक्रिया सुनेर आफ्ना कमी कमजोरीको बारेमा जानकारी आउँछ र सुधार्ने अवसर मिल्छ। आफ्ना असल बानी व्यवहार र असल कार्यलाई निरन्तरता दिन सहयोग गर्छ आत्ममूल्याङ्कनले। यसरी आत्ममूल्याङ्कनले व्यक्तित्व विकासमा सहयोग गर्छ। यसका लागि साथै आफ्ना बानी व्यवहारले अवलोकन गर्न, परिवारको सदस्यको कुरा सुन्न, साथी समूहको प्रतिक्रिया बुझ्न, अर्को प्रतिक्रिया सुन्न, सामाजिक सञ्जालको प्रतिक्रिया हेर्न आदि मद्दत गर्छ। त्यस्तै भिडियोलाई सब्स्क्राइब गरेर लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अल बटनमा थिचिदिनुहोला। त्यस्तै अर्को पाठ रहेको छ पाठ 6 संवेग व्यवस्थापन। त्यसको पनि अभ्यास रहेको छ। कमा छ संवेग भन्नाले के बुझिन्छ? उत्तरमा संवेग भन्नाले खुसी, दुःख, डर, रिस, घृणा, आश्चर्य आदि मनोभावबाट उत्पन्न भएको प्रतिक्रिया भनेर बुझिन्छ। अब खमा छ संवेग व्यवस्थापन भनेको के हो? उत्तरमा संवेग व्यवस्थापन भनेको आफ्नो उत्तेजक गतिविधिबाट नियन्त्रण गर्नु हो वा रिस, घमण्ड, ईर्ष्या, लोभ, डर, चिन्ता, निराशा आदि नकारात्मक संवेगलाई हटाउने प्रयास नै संवेग व्यवस्थापन भनिन्छ। त्यस्तै अब अर्को छ किशोर अवस्थामा किन सहपाठी समूह महत्त्वपूर्ण हुन्छ? उत्तरमा किशोर अवस्थामा सहपाठी समूह महत्त्वपूर्ण हुन्छ किनभने किशोर किशोरीको संवेग व्यवस्थापन गर्नका लागि नै सहपाठी समूह हुन्छ। यसको उत्तर के हो? संवेग व्यवस्थापन गर्न यसको उत्तर रहेको छ। त्यस्तै अर्को छ योगाभ्यासमा के पर्छन् भनेको छ। उत्तरमा योगाभ्यासमा प्राणायाम, आसन र आराम पर्छन् जस्तै अनुलोम विलोम, भस्त्रिका, कपालभाति, धनुरासन, वज्रासन आदि पर्छन्। यसरी हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को रहेको छ ङमा संवेग व्यवस्थापन गर्ने कुनै 5वटा उपाय लेख्नुहोस् भनेको थियो। हामीले अरू पनि थप गर्न सक्छौँ। संवेग व्यवस्थापन भन्नाले के बुझिन्छ भनेर पनि लेख्न सक्छौँ। त्यसको परिभाषा थोरै माथि हो, त्यसरी लेख्न सक्छौँ। अब संवेग व्यवस्थापन गर्ने उपायहरू निम्नानुसार छन्। 1मा छ अरूप्रति माया भाव राख्ने। 2मा अर्कोको अति आलोचना गर्नबाट बच्ने। यदि त्यसको अति आलोचना गऱ्यौँ भने आफ्नै मनमा रिस राग हुन्छ, त्यसैले। 3मा छ आफूलाई मनपर्ने वा गर्न सक्ने कार्यमा संलग्न हुने। 4मा छ भावना साटासाट गर्ने साथीहरू बीच। त्यसपछि 5मा छ दैनिक योग र ध्यान गर्ने आदि कुरा छन् संवेग व्यवस्थापनका उपायहरू। त्यस्तै अब यो महत्त्वपूर्ण क्वेसन रहेको छ किशोर अवस्थामा संवेग नियन्त्रणका लागि योगाभ्यास शीर्षकमा एक सम्पादकीय तयार पार्नुहोस् भनेको थियो। त्यस्तै अब उत्तरमा कान्तिपुर दैनिक यो विक्रम सम्वत 2079 5 महिना 12 गते यो मितिलाई यताको लाइनतिर छेउको लाइनतिर लेख्नुपर्ने छ। कान्तिपुर दैनिक उता छेउको छ भने मिति यता छेउ हुन्छ। त्यसपछि सम्पादकीय भनेको छ। अनि किशोर अवस्थामा संवेग नियन्त्रणका लागि योगाभ्यास भनेको थियो। त्यसको उत्तर छ किशोर अवस्था भनेको बाल्यकाल पुरा भएको तर वयस्क अवस्थामा प्रवेश गर्न बाँकी रहेको उमेर हो। विश्व स्वास्थ्य सङ्गठन WHO ले 10 देखि 19 वर्ष बिचको उमेरलाई किशोर अवस्था भनेर परिभाषित गरेको छ। यो शारीरिक तथा मानसिक रूपले परिवर्तन हुने उमेर हो। किशोर अवस्थामा शरीरको उचाइ बढ्छ, मन तथा मस्तिष्क पनि परिवर्तन हुन्छ। हाँसो, आँसु, प्रेम, आश्चर्य, रिस, घमण्ड, ईर्ष्या जस्ता संवेगहरू यसमा देखा पर्छन्। अब यसको अरू छ योगको अर्थ जोड्नु हो। आफ्नो शरीरसँग स्वास्थ्यलाई जोड्नु, भावनासँग प्रेममय आनन्द जोड्नु तथा मनसँग एकाग्रता जोड्नु नै योग हो। योग तथा ध्यानले किशोर अवस्थामा संवेग नियन्त्रण गर्नका लागि सहयोग पुर्याउँछ। योगाभ्यासमा प्राणायाम, आसन र आराम गर्ने तरिका सिकाइन्छ भने ध्यानमा कुनै एउटा कुरामा केन्द्रित गराइन्छ।
किशोर अवस्थामा योगाभ्यास गर्नाले कुनै वस्तु तथा विचारमा ध्यान केन्द्रित गर्न सिकिन्छ। शारीरिक तथा मानसिक सचेतना बढ्छ वा बढाउन सकिन्छ। चिन्ता, रिस जस्ता नकारात्मक संवेगलाई कम गर्न सकिन्छ। आत्मबोध गर्न सकिन्छ। शरीरलाई अनुशासित र नर्म बनाउन सकिन्छ। यसरी किशोर अवस्थामा संवेग नियन्त्रणका लागि योगाभ्यास महत्त्वपूर्ण हुन्छ। यो ज्ञानको सट्टा ध्यान हो है साथीहरू। यसरी हामीले सम्पादकीय लेख्न सक्छौँ। सम्पादकीयमा बुदाहरू लेख्नुहुन्न। धन्यवाद।